अनौपचारिक विदेश रोजगार जोखिम र यसका परिणामहरू। यदि तपाईले रोजगार विभाग डिपार्टमेन्ट अफ फरेन एम्प्लोइमेन्टद्वारा स्वीकृति संस्था नछानेर अनौपचारिक बाटोबाट विदेश जानुभयो भने तपाईले के कस्ता जोखिमहरू लिनुपर्छ, आज म त्यसको बारेमा कुरा गर्छु। पहिलो, तपाई कानुनी रूपमा विदेशी देशमा भएको मानिनुहुन्न। त्यो देशको कानुन अनुसार तपाईलाई पक्राउ, जेल सजाय वा देश निकाला पनि गर्न सकिन्छ। उदाहरणको लागि, म्यानमारमा अवैध रूपमा काम गर्नेलाई 5 वर्षसम्मको जेल सजाय छ। दोस्रो, तपाईको रोजगारदाताले तपाईको कामको शर्त परिवर्तन गर्न सक्छ। उनीहरूले तलब घटाउने, कामको घण्टा बढाउने वा कठिन काम गराउन सक्छन् र तपाईले त्यसको बारे केही पनि गर्न सक्नुहुन्न, किनभने तपाई कानुनी रूपमा काम गरिराख्नु भएको हुँदैन। तेस्रो, समस्या परे तपाई प्रहरीका सहयोग माग्न सक्नुहुन्न, किनभने तपाई त्यो देशमा कानुनी रूपमा हुनुहुँदैन र प्रहरीले पनि तपाईको पक्ष लिन सक्दैनन्। चौथो, दूतावास, एम्बेसी, वाणिज्य दूतावास वा सरकार पनि तपाईलाई कानुनी रूपमा सहयोग गर्न सक्दैन। तिनीहरू तपाईको नाम आधिकारिक रूपमा नहुँदा तपाईको पक्षमा अघि आउन सक्दैनन्। 5, यदि तपाई बिरामी वा घाइते हुनुभयो भने तपाईलाई कुनै बिमा, सुरक्षा वा सहायता उपलब्ध हुने छैन। तपाई पूर्ण रूपमा एक्लो पर्नुहुन्छ। 6, जब समस्या गहिरो हुन्छ, जस्तै तलब नपाउने, दुर्व्यवहार हुने वा सिकिस्त रोग लाग्नु, त्यस अवस्थामा तपाईलाई कोही पनि बचाउन सक्दैन र कोही पनि बचाउन अघि सर्दैन। कि केवल कानुनी बाटो नलिँदा आफ्नो जीवन जोखिममा पार्नु योग्य छ? उत्तर स्पष्ट छ, होइन। तपाई कृपया डिपार्टमेन्ट अफ फरेन एम्प्लोइमेन्टद्वारा स्वीकृति कानुनी बाटोबाट मात्र विदेश जानुहोस्। तपाईको सुरक्षाको मूल्य तपाईको भविष्य हो। कानुनी बाटो रोज्नुहोस्, आफूलाई जोगाउनुहोस्। यदि तपाई वा तपाईले चिनेको कसैको यस्तो अनुभव छ भने प्लिज हामीसित शेयर गर्नुहोस्। हामीलाई बताउनुहोस्। तपाईको कथा अरूलाई चेतावनी बन्न सक्छ। हामी तपाईको नाम कुनै पनि खुलाउने छैनौं, तर तपाईको यो कथाले अरूलाई पनि सहयोग पुग्न सक्छ र एउटा सिख बन्न सक्छ, यो एउटा जनचेतना बन्न सक्छ। त्यसको लागि प्लिज तपाईले आफ्नो कथा हामीसित शेयर गर्नुहोस्। धन्यवाद। नमस्ते।